संविधान अनुसार सँगसँगै आज प्रतिनिधि सभा को पनि बैठक हुनुपर्ने थियो, तर प्रतिनिधि सभा विघटन गराइएको अवस्था छ। संघीय संसद को एउटा अंग आज मृत्युशय्यामा छ। संविधान को धारा 83 ले प्रतिनिधि सभा र राष्ट्रसभा लगायत दुईटा सदन लगायत को एउटा व्यवस्थापिका हुनेछ, त्यसलाई संघीय संसद भनिनेछ भनेर व्याख्या गरेको छ। तर आज हामी राष्ट्रसभा को बैठक मात्रै भइराखेको देखिराखेका छौं र यो अवस्था नेपाली राजनीति को एउटा विशिष्ट अवस्था हो र नेपाली राजनीति को विशिष्ट अवस्था मात्रै होइन सामान्य अध्यक्ष महोदय, यो नेपाली जनता को ठूलो त्याग र तपस्या बलिदान र 2007 साल पश्चात निरन्तर नेपाली जनताले संघर्ष गर्दै आएको जनआन्दोलन, मधेस आन्दोलन, जनयुद्ध लगायतका आन्दोलनहरूको एकीकृत उपलब्धि संघीय लोकतान्त्रिक गणतन्त्र, यो नै आज धरापमा पर्ने हो कि समाप्त हुने हो कि भन्ने लक्षणहरू आकाशमा मडारी राखेको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, हामी सबै जो अग्रगमनको लागि लडेका छौँ हामी सबै आज चिन्तित अवस्थामा हुनु स्वाभाविक हो। तर सम्माननीय अध्यक्ष महोदय, यो अवस्थालाई, यो अवस्थाको बारेमा, वर्तमान राजनीतिक अवस्थाको बारेमा र गत 6 महिनादेखि नेपाल सरकारले, सम्माननीय प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले जुन ढंगले सरकार सञ्चालन गरेको छ, यो दुईटै परिप्रेक्ष्यमा म नेपाली कांग्रेसका आधिकारिक धारणाहरू म सम्माननीय अध्यक्ष महोदय मार्फत यो गरिमामय सदनमा राख्न चाहन्छु र मैले आफ्ना कुराहरू, दलका कुराहरू यसरी अगाडि बढाइराख्दाखेरि सम्माननीय अध्यक्ष महोदय, मलाई सन् 1837 को 7 अप्रिलमा एउटा फेरी टेल, एउटा कथा डेनिस राइटरको, डेनमार्कको लेखकको प्रकाशित भएको थियो। त्यो स्टोरी, त्यो कथा द एम्परर्स न्यू क्लोथ्स, महाराजका नयाँ लुगा, जो म आफै पनि 10 क्लासमा पढ्ने बेलामा प्रोजमा पढेको थिएँ र मलाई लाग्छ यो गरिमामय सदनमा सम्माननीय अध्यक्ष महोदय धेरै मान्य सदस्यज्यूहरूले पढ्नुभयो होला। त्यो अत्यन्त प्रतीकात्मक नेपालको अहिलेको वर्तमान विशिष्ट राजनीतिक परिस्थितिलाई त्यो फेरी टेलले, त्यो कथाले, त्यो ह्यान्स क्रिस्टियन एन्डरसनले लेखेको त्यो कथाले अत्यन्त साङ्केतिक रूपमा, प्रतीकात्मक रूपमा प्रतिबिम्बन गरिराखेको छ। महाराज नयाँ लुगा लगाएर, महाराजलाई नयाँ लुगा लगाइदिएर उनका केही अन्धभक्तहरूले बजारमा घुमाइराखेको हुन्छ, उनका अन्धभक्तहरूले, अन्धभक्त मैले मात्रै भनिराखेको छु सम्माननीय अध्यक्ष महोदय, मसँग योभन्दा पनि कडा शब्दहरू छन्, तर म त्यो परिस्थितिले म बढी विषाक्तमा बनाउन चाहन्न, त्यसकारण मैले अन्धभक्त प्रयोग मात्रै मैले गरेको। अन्धभक्तहरूले आहा क्या राम्रो लुगा, सम्राटले, महाराजले क्या राम्रो लुगा लगाइराख्नु भएको छ, वाट ब्युटिफुल क्लोथ्स, तर घुमाउँदा घुमाउँदै एउटा चौक आइपुग्छ,
त्यहाँ एउटा इनोसेंट चाइल्ड एउटा बच्चाले हेर्दाखेरि त्यो बच्चाले ट्रुथ सत्य के हो ट्रुथ के हो त्यो बच्चाले भन्छ ओहो हाम्रो महाराज त नाङ्गै होइ बक्सिन्छ नाङ्गै होइ बक्सिन्छ भने त्यो बच्चाले भन्छ र ट्रुथलाई त्यो इनोसेंट चाइल्डले रहस्य उद्घाटन गर्छ आजको नेपालको राजनीतिक परिस्थिति एम्परर्स न्यू क्लोथको त्यो नेकेड लुगाको अवस्था हो एकातिर महाराजले मैले जे गरेँ त्यो ठिक गरेँ मैले प्रतिनिधि सभा विघटन गरेँ ठिक गरेँ संवैधानिक गरेँ 64 म आफ्नो पुरै प्रतिनिधि सभाको 64% को प्रतिनिधि म भएको नाताले मैले जे गरेँ एकदम ठिक गरेँ संवैधानिक गरेँ भनेर भन्दै हुनुहुन्छ तर पूरा देश यो कम्प्लिट अनकन्स्टिट्युसनल छ अनडेमोक्रेटिक छ भनेर भनिराखेको छ संविधानको धारा 76 एकदेखि 10 सम्म हामीले पढ्ने हो भने र सम्मान्य राष्ट्रपति महोदयको कार्यालयबाट जुन विज्ञप्ति निस्क्यो धारा 76 एक र 7 आधार बनाएर र 85 र आधार बनाएर र अन्तर्राष्ट्रिय के अभ्यास र प्रचलनहरूका कुराले अगाडि सारेर जुन विज्ञप्ति निस्किया छ त्यो विज्ञप्तिले हामीले महिन ढङ्गले पढ्यौँ भने म यति मात्रै भनौँ सम्मान्य अध्यक्ष महोदय म धेरै भन्न चाहन्न यो विषयमा किनभने केस अहिले सर्जुडिस छ अदालतमा त्यो केस छ त्यसकारण हाम्रो पार्टीले त्योभन्दा बढी भन्ने कुरा गर्दैन खालि यति जरुर भन्छ यो संविधानले भन्छ यो संविधानले भन्छ यसको चाहिँ 76 एकदेखि 10 दर्जनौ पल्ट हामी सबैले पढेका छौँ 85 त असान्दर्भिक छ असान्दर्भिक धाराले त्यहाँ विज्ञप्तिमा जोडिएको छ यो अनकन्स्टिट्युसनल छ कम्प्लिट अनकन्स्टिट्युसनल छ र त्यसले गर्दाखेरि देश एउटा बहुत ठुलो एउटा राजनीतिक दुर्घटनाको बिन्दुमा आइपुगेको छ के हुने हो एउटा अन्यौल कुइराको काग जस्तो त्यो कुइराको काग जस्तो एउटा त्यो कालो तुवालोभित्र मडारी राखेको उडिराखेको एउटा दिग्भ्रमित एउटा काग उडी त राखेको छ तर दिग्भ्रमित छ दिशाहीन छ उड्दा उड्दै थकित हुन्छ उझर छ भुइँमा र मृत्युवरण गर्छ बाँच्दैन यो अवस्था देशको अवस्था छ र यसको मुख्य कारण वर्तमान सरकार हो यसको मुख्य कारण प्रधानमन्त्रीजी हुनुहुन्छ र उहाँको यो एक्सन प्रतिनिधि सभाले जुन विघटन गर्नुभयो त्यो काम यसको मुख्य कारक तत्त्व हो त्यस कारणले पोलिटिकली हाम्रो पार्टीले यो भनेको छ कि यो एक्सन प्रतिनिधि सभाको विघटन कम्प्लिटली अनकन्स्टिट्युसनल छ अनडेमोक्रेटिक छ त्यो म भन्न चाहन्छु र केस सबजुडिस भएको हुनाले अब त्यसमा म धेरै प्रवेश गर्न चाहन्न अब सर्वोच्च अदालतले त्यसको व्याख्या गर्छ र नेपाली काङ्ग्रेस एउटा रुल अफ लमा विधिको शासनमा र जुडिसियल इन्डिपेन्डेन्समा विश्वास गर्ने एउटा पार्टी भएको हुनाले भोलि सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई मानेर नेपाली काङ्ग्रेस अगाडि जान्छ यो सन्दर्भमा यसको कन्स्टिट्युसनल आस्पेक्ट यो संसद विघटनको संवैधानिक पाटोमा म यति मात्रै कुरा राख्न चाहन्छु दलको तर्फबाट